त्यही निसम आउट हुँदाखेरि चाहिँ बल्ल अलि त्यसपछि ब्याट्सम्यानहरू कोही पनि बाँकी थिएन, अनि त्यही भएर चाहिँ अलि हाम्रो तर्फ आयो भन्ने लाग्यो निसमपछि। धन्यवाद नबोलाउनलाई। अब अर्कोचोटि lead from the front and from the from the first ball he was very positive and came and played his shots. टप फोरमा त अब हेरौँ अब अरू टिमले के गर्छन्। अरू के भन्नु अरे बिर्स्यो मैले। Credit for the Chitwan team as well, like some good batting and couple of those direct hits run outs. अब आजको म्याच त के भन्ने, अब जित्यौँ भनौँ पहिला त होइन, अब जित्नै पर्ने गेम थियो। अब टुर्नामेन्टमा अब अगाडि क्वालिफायरहरू खेल्न जाउँ भने चाहिँ यो जित्न आवश्यक थियो। आई एम भेरी ह्याप्पी टु सी हिम। आई थिङ्क हि टुक द च्यालेन्ज एन्ड आई थिङ्क मोर देन अस चितवान वाज लाइक इन अन्डर प्रेसर टुडे टु मस्ट विन गेम फर देम टु सेक्युर अ प्लेस एन्ड आई थिङ्क माला लिड फ्रम द फ्रन्ट एन्ड फ्रम द फ्रम द फर्स्ट बल हि वाज भेरी पोजिटिभ एन्ड केम एन्ड प्ले हिज प्लेयर हिज सर्ट्स। आई थिङ्क क्याप्टन वेल बोल वेल, सो आई थिङ्क अल राउन्ड इज अ गुड गेम फर हिम। हजुर, त्यो निसम खेल्दा चाहिँ त्यही फिल भइरहेको थियो कि अब सबै बल लगाइरहेको थियो नि त निसमको, अनि अर्को एन्डबाट पनि विकेट झरिरहेको थियो, त्यही भएर हल्का उस आफ्नो आफूतिर पनि गइरहेको थियो गेम। तर अब निसमले हानिराख्दा चाहिँ अलि प्रेसर फिल चाहिँ भइरहेको थियो, तर अलिक बिलिभ चाहिँ थियो अब एउटा मिस हिट अनि त्यसपछि हाम्रो गेम हाम्रो तर्फ आउँछ भन्ने। त्यही निसम आउट हुँदाखेरि चाहिँ बल्ल अलि त्यसपछि ब्याट्सम्यानहरू कोही पनि बाँकी थिएन, अनि त्यही भएर चाहिँ अलि हाम्रो तर्फ आयो भन्ने लाग्यो निसमपछि। नो आई थिङ्क लाइक किन इभन आफ्टर लुसिङ 5 विकेट्स जिमी एन्ड मोसिन गेम गट द गेम ब्याक एन्ड देयर इज अननेसेसरी रन आउट एन्ड एक्चुली वी शोड अवर ब्याटिङ स्ट्रेन्थ टुडे। लाइक किन द एनी डे द्याट वी गेट अ स्टेबल स्टार्ट टप 4 इफ यु गिव अ गुड फाउन्डेसन वी हेभ द पावर हाउस इन द मिडल to get any games any game towards haina aba hanna to sabai game ma prayas gareko bhayena aaja chai aba chaini game ma lagda khari khushi chu. Anil and Asif both like you know they started very well in this tournament. It's just that like you know they need to come to form and even Subbu he's a good player. Those three at the top 4 top 5 they need to bring their performance up and yo game ma chai aba यो टुर्नामेन्टमा हेर्नु भयो भने धेरै जसोको क्याच छुटिरहेछ अनि धेरै नै रन क्याच छुटेकोले नै रन बनाइरहेछ अनि त्यही मलाई पनि हल्का अलि क्याच ड्रप भएपछि चाहिँ अलि के भन्छ लामो खेल्नुपर्छ भन्ने चाहिँ थियो। लालित वाज लाइक 4 ओभर्स 10 रन्स लाइक यार फेबुलस गेम हि बोल्ड एभ्री गेम वेल एन्ड देन टुडे अल्सो इट्स जस्ट द्याट बिकज अफ लेफ्ट ह्यान्डर्स वाज देयर लाइक यु नो वी डिन्ट बोल हिम एन्ड वी बोल्ड द फास्ट बोलर्स ब्याक एन्ड वी नो वान्स लेफ्ट ह्यान्डर्स आर देयर लालित इज द वान टु कन्ट्रोल। त्यो पिच चाहिँ अलि फ्ल्याटै थियो तर अलि 180 हुँदा चाहिँ अलि ढुक्कै थियौँ। अब बोलिङ लाइनअप राम्रो हाम्रो थियो नि त, त्यही भएर अलि ढुक्कै थियो। लाइक यु नो आइ एम नट वरिड एक्चुली लाइक यु नो स्टिल लभ टु स्टप फिनिस इन द टप 2 बट इभन इफ इट इज नट स्टिल वी आर गोना वर्क हार्ड एन्ड कम ब्याक हार्ड। टप 4मा त अब हेरौँ अब अरू टिमले के गर्छन्। अरू के भन्नु अरे बिर्स्यो मैले। इभन दो टुडे वी वर डिस्कसिङ लाइक यु नो चेसिङ 180 इट वुड हेभ बिन नाइस टु हेभ अराउन्ड 50 रन्स इन द पावर प्ले बट इभन इफ इट इज नट इभन 30-35 रन्स विथ लाइक यु नो लेस देन 2 विकेट्स डाउन वी वुड हेभ स्टिल हेभ दिस स्कोर। सो इट्स जस्ट इम्पोर्टेन्ट लाइक यु नो एनी टिम आई वुड से टु हेभ द्याट लाइक यु नो टप अर्डर स्कोरिङ रन। सो एटलिस्ट आउट अफ 4-2 हेज टु क्लिक टु मुभ फरवर्ड। क्याप्टेन त अब खुसी नै छु, अब एज अ क्याप्टेन अब टिम पनि सबै खुसी छ होला। आज जित्नै पर्ने गेम थियो अनि टप 4मा पुग्यौँ भने अब राम्रो हो कि अरे, अब हेरौँ अरू टिममा पनि डिपेन्ड हुन्छ। हाम्रो रन रेट चाहिँ राम्रो छ जस्तो लाग्छ कि। टुर्नामेन्ट हो हेर्नु, अब जो भए पनि जित्नै पर्नु जित्नै पऱ्यो, अब जो भए पनि केही छैन। आई थिङ्क लाइक आइ एम नट श्योर अबाउट द नेट रन रेट बट स्टिल वी हैव 10 पॉइंट्स सो कर्नाल स्टिल हैव टु विन टु कैच अस एंड देन इट्स अबाउट रन नेट रन रेट आल्सो so anything can happen but we are still in a very good space. Hamro team ma chai aba sabai under 19 nepal team bata khelisakeko ho ani amar dai pani senior hununcha tei bhara malai testo khasi uhar lai bhannu pardaina ani
अब फरेन प्लेयरहरू पनि अब रवि बबरा भयो, सोहेल तन्वीर भयो, अब उहाँहरूलाई त झन् के भनौँ अब म होइन, त्यही आफ्नो काम गर्न दिने त्यही तिनीहरूले आफै रिजल्ट निकाल्छ. इट्स अ गुड लेसन, आई थिङ्क वी हेभ टु कम ब्याक, बट क्रेडिट फर द चितवन टिम एज वेल, लाइक सम गुड ब्याटिङ एन्ड कपल अफ रोज डिरेक्ट हिज रन आउट्स एक्चुली चेन द गेम. सो वी ह्याड द गेम, बट आई थिङ्क I had to give credit to the Chitwan Rhinos the way that they played today. Dhanyawad na bolaunu lai aba aajko chuti.